नमस्कार दर्शकबिन, म सविता परियार यहाँलाई स्वागत छ आजको कोरोना अपडेटमा। सुरु गरौं हालसम्मको ताजा अपडेटबाट। 39,642 जनामा गरिएको पीसीआर परीक्षणमा 682 जनामा कोरोना पोजिटिभ देखिएको छ। त्यसैगरी मृत्यु हुनेको संख्या 4 पुगेको छ भने सफल उपचारपछि घर फर्कनेको संख्या 112 जना रहेका छन्। हालसम्म क्वारेन्टाइनमा 46,029 जना रहेका छन् भने 567 जना आइसोलेसनमा उपचाररत छन्। भर्खरै प्राप्त जानकारी अनुसार गत जेठ 4 गते वीरगञ्ज स्थित नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएका 72 वर्षीय वृद्धको स्वाब परीक्षणमा कोरोना पोजिटिभ देखिएको छ। श्वास प्रश्वास, निमोनिया, क्षयरोग लगायतले ग्रस्त भएका ती वृद्ध चिकित्सित भएपछि चिकित्सकले उनलाई आइसियुमा भर्ना गरेका थिए। कोरोना शंकास्पद लक्षणहरू देखिएपछि नारायणी अस्पतालबाट भीटीएम मगाएर उनको स्वाब परीक्षणका लागि पठाइएको थियो। उपचारकै क्रममा 2 दिनपछि जेठ 4 गते वृद्धको मृत्यु भइसकेको थियो, तर कोरोनाको परीक्षणको नतिजा आउनु अघि नै सब परिवारको जिम्मा लगाएको थियो। साथै परिवारले अन्तिम संस्कार समेत गरिसकेको बताएका छन्। दाह संस्कारमा 70 भन्दा बढी मानिस सहभागी थिए। मृत्यु अघि नै निकालिएको स्वाबको रिपोर्ट भने आज मात्र आएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी गौतम मिश्रले बताए। उनका अनुसार मृतकको कोरोना रिपोर्ट पोजिटिभ आएको छ। रिपोर्ट अघि नै दाह संस्कार गरिएको रहेछ उनले भने। त्यसैले मृतकको गाउँ वरिपरि तारबार गरी सील गरेका छौं। गाउँ नजिकै खोलामा गरिएको दाह संस्कारमा सहभागी भएका मलामी र मृतकका परिवारलाई गाउँमै बस्न निर्देशन दिएको र प्रहरीले कसैलाई पनि आउजाउ गर्न दिएको छैन। उनका अनुसार मृतकको सम्पर्कमा रहेकोलाई कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ। उनका छोराले भने हस्पिटलले स्वाब लिएको अथवा नलिएको आफूहरूलाई जानकारी नदिएको र अस्पतालको लापरवाहीले गर्दा परिवारले दुःख भोग्नु परिरहेको उनले बताए। विश्वभर कोरोनाको महामारी बढेसँगै नेपालमा पनि कोरोनाको प्रकोप छाएको छ। आज हामी लकडाउनको 63औं दिनमा छौं, तर पनि सरकारले गरेको कोरोनाको नियन्त्रणको कार्य भने सफल हुन सकेको छैन। त्यसैले सरकारले गरेको लकडाउनको पूर्णतया सभ्य नागरिक बनी पालना गरौं, घरमै बसौं, आफू र आफ्नो परिवारलाई सुरक्षित राखौं, आफू बचौं, देशलाई बचाउँ। जय नेपाल। कोभिड-19 को दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। मेरो साथमा सागर सुवेदी हुनुहुन्छ। उहाँले सांकेतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ। आज जेठ 12 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 51,642 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 95,192 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट थप 2,904 वटा परीक्षणहरू भएका छन् भने आरडीटी विधिबाट भएका परीक्षणहरूको संख्या गत 24 घण्टामा 5,166 रहेको छ। प्रादेशिक विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या प्रदेश नम्बर 1 मा 10,827, प्रदेश नम्बर 2 मा 6,468, त्यसैगरी बागमती प्रदेशमा 23,313, गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 16,215, कर्णाली प्रदेशमा 10,058, सुदूरपश्चिम प्रदेशमा 20,610 गरी कुल 95,192 वटा आरडीटी विधिबाट नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश नम्बर 1 मा 1,677 छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 9,026, बागमती प्रदेशमा 878, गण्डकी प्रदेशमा 1,688, प्रदेश नम्बर 5 मा 20,463, त्यसैगरी कर्णाली प्रदेशमा 3,991 र सुदूरपश्चिम प्रदेशमा 8,306 वटा 6 जना
क्वारेन्टाइनमा रहनुभएको छ। यसरी कुल क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 46,029 रहेको छ। आइसोलेसनमा पुष्टि भएका संक्रमित केसहरू रहेको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म अहिले संक्रमित रहेको संख्या 60, प्रदेश नम्बर 2 मा 201, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 256, कर्णाली प्रदेशमा 11, सुदूरपश्चिम प्रदेशमा 10 रहनुभएको छ आइसोलेसनमा भने। हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म डिस्चार्ज भएका व्यक्तिहरू 26 जना, त्यसैगरी प्रदेश नम्बर 2 बाट 33 जना, बागमती प्रदेशबाट 11 जना, गण्डकी प्रदेशबाट 2 जना, प्रदेश नम्बर 5 बाट 34 जना र सुदूरपश्चिमबाट 5 जना गरी कुल 111 जना हालसम्म डिस्चार्ज हुनुभएको छ। यहाँ डिस्चार्ज हुने व्यक्तिहरू 24 गत पछिल्लो विवरण अनुसार थप 24 जना डिस्चार्ज हुनुभएको हो, जसमध्ये 9 जना महिला र 15 जना पुरुष हुनुहुन्छ। नारायणी अस्पतालबाट डिस्चार्ज भएका 18 जना, त्यसैगरी पर्सा छप्कैयाका 18 जना जो 4 महिनादेखि 66 वर्षका हुनुहुन्थ्यो, उहाँहरू 21औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी पाटन अस्पतालबाट डिस्चार्ज भएका व्यक्तिहरू धनुषाका, काठमाडौँका, धादिङका, दाङका र बर्दियाका 1-1 जना, उहाँहरू 9 दिनदेखि 10औं दिनको बीचमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी टेकु अस्पतालबाट सर्लाही घर भएका 1 जना 34 वर्षीय पुरुष 5औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुनेको संख्या 24 छ। गत पछिल्लो रिपोर्ट अनुसार यसरी 111 जना हालसम्म डिस्चार्ज भइसक्नु भएको छ। डिस्चार्ज भएका सबैहरूमध्ये पुरुषहरू 83 जना र महिलाहरू 28 जना हुनुहुन्छ। कल सेन्टरको बारेमा अपडेट दिन चाहन्छु। हाम्रो 2वटा कल सेन्टरहरू छ, 1115 र 1133, जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर कोभिड-19 को विवरणहरू, यहाँहरूको प्रश्नहरू र यस सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुन्छ। गत 24 घण्टामा 1652 जनाले कल गर्नुभएको थियो। सबै कलहरूको हाम्रो स्वास्थ्यकर्मी र चिकित्सक साथीहरूले सम्बोधन गर्नुभएको छ। यहाँहरूसँग जोडिने अर्को माध्यम हाम्रो एप्लिकेसन हो। 2वटा एप्लिकेसन छ, मोबाइल एप्लिकेसन र वेब पेज मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। मोबाइल एप्लिकेसन र वेब पेजमा आफ्नो स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको आजसम्मको संख्या 49,009 रहेको छ। गत 24 घण्टामा 490 जनाले आफ्नो स्व मूल्याङ्कन फारम भर्नुभएको छ, यानि कि आफ्नो स्वास्थ्यको बारेमा विवरण भरेर उहाँहरू संक्रमित भएको वा नभएको हामीले थाहा पाउँछौं। यसरी सम्भावित संक्रमितहरू थप 4 जना रहनुभएको छ र उहाँहरू ओखलढुङ्गा, बुटोल, सप्तरी र काठमाडौँका हुनुहुन्छ। यहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट ट्रेसिङको कार्य भइरहेको छ र हालसम्म यी सबैको ट्रेसिङ गर्दा यो ग्रुपबाट पोजिटिभ केसहरू नआएको हामीलाई सम्बन्धित महाशाखाबाट जानकारी आएको छ। कोभिड-19 को नमुना परीक्षण गर्ने प्रयोगशालामा 1 प्रयोगशाला थप भएको छ। यसरी कुल अब देशभरका 20 वटा प्रयोगशालाहरूमा कोभिड-19 को पीसीआर विधिबाट परीक्षण हुने गरेको छ। टियुटिएच महाराजगञ्जको टिचिङ हस्पिटल महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा हिजोदेखि आरटीपीसीआर मसिन जडान भई काम सुरु भइसकेको छ। परीक्षण सुरु भएर सञ्चालनमा आएको छ। यो सँगै संख्या 20 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 6 जनाको पहिचान थप भएको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेल्लेक गाउँपालिकाका व्यक्ति जो अछाम अस्पतालमा रहनु भएको छ 32 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा जम्मा 3 जनाको पोजिटिभ आएको छ। गुलरिया 10 बर्दियाका
22 र 24 वर्षीय पुरुष, त्यसैगरी गुलेरिया 2 बर्दियाकै 18 वर्षीय पुरुषमा पोजिटिभ देखिएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू जिरा भवानी गाउँपालिका 4 पर्साका कालिकामाई क्वारेन्टाइनमा रहेका एक 18 वर्षीय पुरुष, त्यसैगरी काठमाडौँ महानगरपालिका 15 घर भएका कलैया 12 मा कार्यरत एकजना 28 वर्षीय पुरुष जो कलैयामा हुनुहुन्छ, उहाँ पनि संक्रमित देखिनु भएको छ। यसरी थप 6 जना नयाँ संक्रमितको पहिचान भएको छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 7 वटा जिल्ला संक्रमित जिल्ला रहेका छन् अहिले, जसमा 86 जना कुल संक्रमितको संख्या छ भने प्रदेश नम्बर 2 का सबै 8 जिल्ला संलग्न छन्, जसमा 235 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। बागमतीका 11 जिल्लामा 38 जना, त्यसैगरी गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 292 जना, कर्णाली प्रदेशका 2 जिल्लामा 11 जना र सुदूरपश्चिमका 5 जिल्लामा 15 जना हालसम्म संक्रमितको संख्या रहेको छ प्रादेशिक विवरण अनुसार। अब अन्तिममा एउटा फेरि दुःखद खबर। नेशनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7-12 का 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को RT-PCR विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शंकास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकिएको अवस्था छ। त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सन सँगै भइरहेको छ। यो सँगै कुल कोभिड-19 बाट मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो 1 जना मृत्यु भएको 1 गरी कुल 7 वटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 पुगेको छ। 682 मध्ये 602 जना पुरुष र 80 जना महिलाहरू हुनुहुन्छ। सबै नयाँ संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत भइरहेको छ। त्यसैगरी हामीलाई पछिल्लो अपडेट भर्खरै प्राप्त अनुसार तौली हावाबाट 1 जना थप डिस्चार्ज हुनुभएको छ। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। यसरी 111 र यो थप 1 जना गरी कुल डिस्चार्ज हुनेको संख्या निको भएर घर फर्कने व्यक्तिहरूको संख्या 112 पुगेको छ। यो सँगै आज हामीले हाम्रो परीक्षणको दायरा पनि बढिरहेको अवस्था, हाम्रो लजिस्टिकको सप्लाईहरूको अवस्था के छ, हामी अब संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा हामीलाई आवश्यक पर्ने किटहरू परीक्षणको लागि खास गरी आवश्यक पर्ने PCR का किटहरू, RDT का किटहरू, VTMहरू लगायत हामीलाई व्यक्तिगत सुरक्षा सामग्रीको पनि जरुरी पर्छ। त्यस्ता सामग्रीहरूको बारेमा के छ त स्थिति, कति हामीसँग छ, कति हामीले प्रदेशमा पठायौं, के कस्तो अवस्था छ,
यसको बारेमा विस्तृत विवरण यहाँहरूमाझ पस्कनको लागि हामीले व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेललाई यहाँ निम्ताएका छौँ। म डोटेल सरलाई यहाँ आएर विवरणहरू प्रष्ट पारिदिनु हुन अनुरोध गर्दै आफ्नो अपडेट यही अन्त्य गर्छु। नमस्ते। कोभिडसँगका सामग्रीहरूको आवश्यकता पहिचान गर्न हामीले 1500 केसलाई आधार मानेर पूर्वानुमान गरेका थियौं। केसको संख्या बढेसँगै हामीले यो पूर्वानुमानलाई पुनरावलोकन गरेका छौं र अहिले हामी 5000 केसलाई चाहिने सामग्रीहरूलाई आधार मानेर हामीले कामहरू अगाडि बढाएका छौं। हालसम्म हामीले प्राप्त गरेको भिटिएम 1 लाख हो र हामीले विभिन्न जिल्ला प्रदेशहरूलाई 88,000 हामीले वितरण गरिसकेका छौं। हामीसँग 12,000 मौजुदातमा छ र हामीले 2,05,000 भिटिएम खरिद गर्नको खरिद प्रक्रियाहरू अगाडि बढाएका छौं र चाँडै हामी प्राप्त गर्दैछौं। त्यसैगरी पीसीआर किट हामीले 1,28,000 पीसीआर किटहरू प्राप्त गरेको थियौं र 78,000 हामीले बाँडेका छौं, विभिन्न ठाउँमा पठाएका छौं र हामीसँग 50,000 मौजुदात रहेको छ र 1,75,000 थप किटका लागि हामीले पीसीआर किटका लागि खरिद प्रक्रिया अगाडि बढाएका छौं। यसैगरी हामीले आरडीटी 1,75,000 आरडीटी हामीले अहिलेसम्म प्राप्त गरेको थियौं। ती मध्ये हाम्रो चाहिँ अहिले पनि 80,000 जति आरडीटी हामीले फिल्डमा नै छन्। तिनीहरूको आउने क्रम जारी छ, रिपोर्ट आउने क्रम जारी छ र अहिले हामीले थप 1,21,000 आरडीटी खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छौं। हामीसँग पीपीईहरू 1,46,000 पीपीईहरू हामीले प्राप्त गरेका छौं र हामीले 54,000 पीपीईहरू विभिन्न प्रदेशलाई जिल्लालाई वितरण गरेका छौं र हामीसँग अहिले 92,000 पीपीईहरू चाहिँ सेटमा यो मौजुदात रहेको छ। यो सेट भित्र हामीले योदेखि बाहेक मास्क हामीसँग अहिले 15 लाख मास्क हामीसँग स्टकमा रहेको छ। N95 मास्क 1,80,000 चाहिँ हामीसँग छ। ग्लोभ्सहरू हामीसँग 2,78,000 ग्लोभ्सहरू छन्। सुकभर 53,000 छन्। त्यसैगरी सर्जिकल क्याप 17,000 छ हामीसँग। आईआर थर्मामिटर हामीसँग 600 वटा आईआर थर्मामिटर छन्। यसरी हामीले हेर्दै जाँदा हामीले चाहिँ विभिन्न प्रदेशहरूमा पनि हामीले यसलाई वितरण गरेका छौं। करिब मास्क हामीले 17 लाख मास्क हामीले प्रदेशमा वितरण गरेका छौं। पीपी को सेट 57,000 पीपी सेट हामीले प्रदेशहरूलाई दिएका छौं। प्रदेश मार्फत चाहिँ जिल्लामा हस्पिटलहरुमा पुग्ने गरी पठाएका छौं। N95 मास्क हामीले 52,000 जति N95 मास्क हामीले वितरण गरेका छौं र त्यसैगरी हामीसँग चाहिँ स्यानिटाइजरहरू हामीले करिब 10,000 बोतल स्यानिटाइजरहरू पठाएको छौं। यी सबै कुराहरू गर्दै गर्दा हामीलाई प्राप्त हुने सामग्रीहरूलाई हामीलाई विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरू, संघ संस्थाहरू, सहयोगी हातहरू, सहयोगी मनहरूले हामीलाई सामग्रीहरू चाहिँ दिनुभएको छ। यी सामग्री सबै चाहिँ सहयोगी निकायहरूबाट प्राप्त कोभिड विरुद्धको लडाईँमा प्राप्त सामग्रीहरूलाई हामीले व्यवस्थित गरेर राखेका छौं। हामीसँग ELMIS सूचना प्रणाली छ, लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ र यसमा हामीले चाहिँ पारदर्शी ढंगले यसलाई चाहिँ लिपिबद्ध गरेर सूचना प्रणालीभित्र व्यवस्थित गरेर राखेका छौं र आगामी दिनमा यसबारे हामी अझ विस्तृत र पारदर्शी सूचनाहरू उपलब्ध गराउँदै जानेछौं। हामीले प्राप्त हुने सबै सामग्रीहरूलाई र तिनीहरूको खर्चलाई पारदर्शी गर्न मैले भनिसके सूचना प्रणाली युज गरेको छौं र यो हामीले प्रत्येक प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र, कोभिड अस्पतालहरू, कोभिड क्लिनिक्सहरू सबैमा हामीले यो सूचना प्रणालीहरूलाई चाहिँ स्केल अप गरेर लगेका छौं र
यो प्राप्त गरेका सूचना प्रणालीहरू प्राप्त हुने बित्तिकै सूचना प्रणालीमा चाहिँ इन्ट्री गरियो भने र तुरुन्तै त्यसलाई चाहिँ खर्च भएको सामग्रीहरूलाई पनि खर्च चाहिँ त्यहाँबाट निकासा गरियो भने यसले चाहिँ रियल टाइम डेटा देखाउँछ र हामीले कहाँ कस्तो अवस्था छ यहीँ बसेर त्यसको मोनिटरिङ गरिरहेको छौँ। यसै सन्दर्भमा हामीले हाम्रो वितरण प्रणाली कस्तो छ हेर्दाखेरि हामीले प्रदेश मार्फत प्रदेश निर्देशनालय र यो यस प्रदेशमा भएका चाहिँ आपूर्ति केन्द्र मार्फत हामीले वितरण सामग्रीहरू पठाउँछौँ र त्यहाँबाट आवश्यक सामग्रीहरू प्रत्येक जिल्ला र अस्पतालहरूमा चाहिँ जान्छन् र केस देखिएको अस्पतालहरू र केन्द्रीय अस्पतालहरूलाई हामीले यहीँबाट केन्द्रबाट पनि रेस्पोन्स गर्छौँ। योदेखि बाहेक जिल्ला र स्थानीय तहमा जाने सामग्रीहरू हामी केन्द्रबाट पठाउँदैनौँ, त्यो सामग्रीहरू चाहिँ प्रदेश मार्फतै जान्छन्। हालसम्म नेपाल सरकारले 92 करोड रुपियाँको सम्झौता र सामग्रीहरू प्राप्त गरिसकेको छ भने करिब 66 करोड रुपियाँको सामग्रीहरूको खरिद प्रक्रियामा रहेको छ। हस्, धन्यवाद।